जय मसीह तपाईहरु सबै जति पनि हामीसँग जोडिरहनु भएको छ जहाँबाट हुनुहुन्छ आज हामी तपाईलाई यो इसाई साहित्यिक संगमको आयोजनामा सञ्चालन भइरहेको आजको यो बसाइमा हामी तपाईलाई स्वागत गर्न चाहन्छौं। जतिजना हामीसँग जोडिरहनु भएको छ हामी तपाईलाई वेलकम गर्न चाहन्छौं। आज हामी विशेष भलाकुसारीमा छौं। इसाई साहित्यलाई उत्थान गर्न गइरहेका छौं अनि हाम्रो कला साहित्यद्वारा पनि परमेश्वरको महिमा गर्न सकिन्छ भन्ने हिसाबले आज हामीले यो कार्यक्रमलाई अमेरिकाको ओहायोबाट यसरी अघि बढाइरहेका छौं अनि हाम्रो माझमा जतिजना उपस्थित हुनुभएको छ तपाईलाई हामी वेलकम जनाउन चाहन्छौं। तपाईहरुको उपस्थितिको लागि धन्यवाद। अनि हाम्रो माझमा आदरणीय पास्टर कृष्ण भण्डारी काइलो सिन्सिनेटी ओहायोबाट हाम्रो माझमा हुनुहुन्छ अनि इसाई साहित्यिक एक वरिष्ठ व्यक्ति हुनुहुन्छ जसले कसो गरेर हुन्छ के गरेर हुन्छ इसाई साहित्यलाई अघि बढाउँ भन्ने उहाँको एउटा यो भावी पिढीमा त्यो एउटा केही रहोस् भन्ने ठुलो एउटा उहाँको प्रार्थना छ अनि त्यही प्रार्थना हामीले कुनै किसिमले खेर नफालिकन आज हामी हाम्रो कार्यक्रमलाई अघि बढाउन गइरहेका छौं। म वेलकम गराउन चाहन्छु हजुर तपाईलाई आजको दिन यो इसाई साहित्यिक संगम साँझपख अमेरिकाको ओहायोबाट उहाँ सिन्सिनेटीबाट म एक्रोनबाट अनि यसरी कार्यक्रम ओहायोको स्टेटबाट सञ्चालन भइरहेको छ अनि जतिले हामीलाई फेसबुकमा हेरिरहनु भएको छ तपाईलाई यो जानकारी रहोस् कि इसाई साहित्यिक संगमको पहिलो यो बसाइ हो अनि यो पहिलो बसाइमा हामी तपाईलाई स्वागत गर्न चाहन्छौं। स्वागत गर्दै गर्दा आदरणीय पास्टर कृष्ण भण्डारी काइलो हजुर शब्दहरू राख्दै कार्यक्रमलाई अघि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। अब राष्ट्रवादी लेखनले राष्ट्रियता पाउनु पर्छ। जीवन साहित्य राष्ट्र अब एक भई अघि बढौं। जीवन साहित्य राष्ट्र अब एक भई अघि बढौं। भाषा सभ्यता र साहित्य सबले बचाउनु पर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। यहाँहरु सम्पूर्णमा जहाँबाट हेर्दै हुनुहुन्छ जुन जुन कुनाबाट जस्तो जस्तो ठाउँबाट यहाँहरु हेरिरहनु भएको छ आजको यो साहित्यिक संगम एउटा इसाई साहित्यिक संगमलाई लिएर हामी उपस्थित भइसकेका छौं। यो संगम भन्दै गर्दा हामी दुई संगम मात्र हैन यहाँ जति पनि तपाईहरु जहाँबाट पनि हेरिरहनु भएको छ हामी सबै नै हामी यो साहित्यिक यो एउटा कार्यक्रमलाई हामी एक ठाउँमा रहेर एक संगममा अगाडि बढ्दै हामी साहित्यलाई अगाडि बढाएर लाने छौं। यहाँहरुलाई प्रश्न उठ्न सक्छ यो इसाई साहित्य भन्ने शब्दलाई किन यहाँ उच्चारण भइरहेको छ भन्ने पनि सायद प्रश्नहरु उठिरहेको हुन सक्छ। यहाँ धेरै चोटी हामीले साहित्यका कुरा गर्दै गर्दा साहित्यका लेख रचनालाई अगाडि बढाउँदै गर्दा हामीले त्यहाँ भित्र ख्रीष्ट येशूका कुराहरु ख्रीष्टले बताउनु भएका वाणीहरुलाई हामी त्यो साहित्य भित्र समायोजना गर्दछौं। त्यहाँ भित्र प्रवेश गराउँदछौं उहाँका कुराहरुलाई उहाँका आशिषहरुलाई। त्यही भएर नै यो त्यहाँ भित्र त्यसरी येशूले देखाउनु भएको मार्गलाई अगाडि बढाउने सँगसँगै यो साहित्यको माध्यमबाट उहाँको वचनहरुलाई पनि त्यहाँ भित्र राखिने भएको हुनाले यसलाई इसाई साहित्य भनेर हामीले यसलाई नामकरण गरेर यो आज पहिलो चोटी अघि नै हाम्रो पास्टर भाइ नथानियलले भनिसक्नु भयो यो इसाई साहित्य संगमबाट यो पहिलो कार्यक्रम यहाँहरुमा आइरहेको छ र यहाँहरुले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। यो कार्यक्रमलाई जसले हेरिरहनु भएको छ तपाईहरु पनि यसमा जोडिएर यदि तपाई कसैको केही आजको दिनमा आज यही कार्यक्रममा तपाईलाई पनि कुनै रचनाहरु वाचन गर्ने इच्छा छ
त्यस्तो खालको भित्रबाट आइरहेको छ भने तपाईँले लेख्न सक्नुहुन्छ। मेरो एउटा रचना छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। लेख्दै गर्दा यसलाई हेरेर आजको सञ्चालन गर्दै गर्नुहुने पास्टर नथानियल भाइले यसलाई समयलाई जुटाइदिनु हुनेछ भन्दै फेरि पनि यो समयलाई कोही आइरहनु भएको छ अथवा कस्तो अवस्था चलिरहेको छ यो समय फेरि पनि भाइलाई म तपाईँको माझमा मेरो एउटा रचनालाई वाचन गर्न चाहन्छु, किनभने यो साहित्यिक बसाइ भएको कारणले गर्दा मेरो रचनालाई म तपाईँको माझमा राख्न गइरहेको छु। सुसमाचार बाँड्दा यीशुलाई पाउने धोको रहेछ, सुसमाचार बाँड्दा यीशुलाई पाउने धोको रहेछ, मण्डलीमा आएर ख्रिस्टको निम्ति गाउने धोको रहेछ, मण्डलीमा आएर ख्रिस्टको निम्ति गाउने धोको रहेछ। ख्रिस्ट यीशुको महान आज्ञा पालन गरेर उनले, ख्रिस्ट यीशुको महान आज्ञा पालन गरेर उनले नयाँ भई पनि सुसमाचार सुनाउने धोको रहेछ, नयाँ भए पनि सुसमाचार सुनाउने धोको रहेछ। संसारमा रहउन्जेल असल काम गरेर, संसारमा रहउन्जेल असल काम गरेर स्वर्गीय देशमा पवित्र पोषक लाउने धोको रहेछ, सुसमाचार बाँड्दा यीशुलाई पाउने धोको रहेछ, मण्डलीमा आई ख्रिस्टको निम्ति गाउने धोको रहेछ। यो सानो रचनाद्वारा सुसमाचारको एउटा तपाईँले हामीलाई हेरिरहनु भएको छ भने कति व्यक्तिहरू हामीले सुसमाचार सुनाउँदै जाँदा अघि नै उनीहरू यीशुलाई पाउने रहर पनि भइरहेको हुन्छ, उनीहरूमा त्यो एउटा जिज्ञासा त्यो धोका पनि भइरहेको हुन्छ। मण्डलीमा गएर गाउने बजाउने उनीहरूमा त एउटा खुसीको कुरो पनि भइरहेको हुन्छ। यसै कारणले गर्दा मैले त्यो कुरालाई सोचेर मैले कोरे यो द्वारा पनि प्रभुलाई महिमा भएको होस्। ढिलो नगरिकन हामी फेरि पनि हाम्रो आदरणीय पास्टर कृष्ण भण्डारी काइलोद्वारा एउटा अति नै आशिषमय केही रचनालाई सुन्नेछौँ। त्यस पछाडि हामी गजल भनेको के हो भन्ने विषयमा हामी केही कुरो सिक्दै जानेछौँ। उहाँलाई केही प्रश्न रहनेछ अनि उहाँले गजल कसरी लेखिन्छ, गजल के हो भन्ने कुरा समयले साथ दिएअनुसार हामी सिक्दै अघि बढ्नेछौँ। हेरौँ यो बसाइमा हामीलाई समयले कतिको साथ दिन्छ। यस समय हुन्छ, भाइलाई धेरै धेरै धन्यवाद। म यहाँ देखिरहेको छु, यहाँ पूर्ण भनेर एउटा यहाँभित्र म देखिरहेको छु। पूर्ण नाम गरेका साथीहरू पनि धेरै हुनुहुन्छ। कृपया तपाईँ नक्सामा आइदिनु भएदेखि अथवा झलक्क हामीलाई देखिन पाएदेखि हामी पनि सन्तुष्टि हुने थियौँ हजुर पूर्ण चाहिँ को हुनुहुन्छ भनेर। रुवाई लेख्ने व्यक्ति हुनुहुँदो रहेछ, पक्कै पनि पूर्ण विश्व भन्दै गर्दा मैले यही कुरो थाहा पाएँ, साहित्यकार हुनुहुन्छ। धेरै धेरै धन्यवाद। र म भाइको अनुरोधलाई बढाउँदै अगाडि जाने क्रममा म गजल अगाडि बढाइरहेको छु। हिजो आज एकदम जुम मार्फत जताततै एकदम कम्पिटिसन जस्तो भएर चाहिँ जुम मार्फत बाइबलका कुराहरू प्रचारमा आइरहेको छ, साहित्यिक कुराहरूसँग पनि जोडिएर आइरहेको छ है। त्यसकारणले गर्दाखेरि अहिलेको परिस्थितिलाई थोरै अगाडि ल्याउँदै गर्दा म गजललाई उठाइरहेको छु। हिजो आज बाइबल वचन पल पल बग्दैछन्, हिजो आज बाइबल वचन पल पल बग्दैछन्, येशू ख्रिस्टको सत्यवाणी कल कल बग्दैछन्। हिजो आज बाइबल वचन पल पल बग्दैछन्। पाप मोचन रोगको चङ्गाई नभेटाउनेहरू, पाप मोचन रोगको चङ्गाई नभेटाउनेहरू धुलो धुवा गन्धकमा बल बल बग्दैछन्। हिजो आज बाइबल वचन पल पल बग्दैछन्। अशान्तिको भुमरीमा बाटो हराएकाहरू, अशान्तिको भुमरीमा बाटो हराएकाहरू पीर व्यथा बोझसँग खल खल बग्दैछन्। येशू ख्रिस्टको सत्यवाणी कल कल बग्दैछन्। अतिवृष्टि अनावृष्टि आदि तुफान पहिरोहरू, अतिवृष्टि अनावृष्टि आदि तुफान पहिरोहरू अनावश्यक जताततै सल सल बग्दैछन्। हिजो आज बाइबल वचन पल पल बग्दैछन्। सत्यदेखि टाढिएर खेदो निन्दा गर्नेहरू, सत्यदेखि टाढिएर खेदो निन्दा गर्नेहरू तितो टर्रो बिकको भेलमा, तितो टर्रो बिकको भेलमा
हल हल बग्दैछन् हिजो आज बाइबल वचन पल पल बग्दैछन् ख्रिस्ट यीशुको सत्यवाणी कल कल बग्दैछन् छन् जहाँ ख्रिस्टको वचन सुन्ने सुनाउनेहरू छन् जहाँ ख्रिस्टको वचन सुन्ने सुनाउनेहरू झरना झैं सङ्लो पानी सल सल बग्दैछन् झरना झैं सङ्लो पानी छल छल बग्दैछन् धुलो धुवा गन्धकमा भल भल बग्दैछन् अशान्तिको भुमरीमा बाटो हराएकाहरू पीर व्यथा बोझसँग खलखल बग्दैछन् हिजो आज बाइबल वचन पल पल बग्दैछन् येशू ख्रिस्टको सत्यवाणी कल कल बग्दैछन् येशू ख्रिस्टको सत्यवाणी कल कल बग्दैछन्। साँच्चै आजको परिस्थितिमा यो अवस्थाले कोरोना भाइरसको कारण सँगसँगै आएर सारा संसारलाई लक बन्द गरिदियो, कोठाभित्र थुनिदियो, कैदी बनाइदियो कोठाभित्रै। र यो अवस्थामा पनि परमेश्वरले बुद्धि दिनु भएको छ अनि चर्चमा गएर सेवाकाई गर्दा भन्दा पनि अझै बढी धेरै मात्रामा जताततै जुम मार्फत यसरी बाइबलका वचनहरू चाहिँ बगिरहेको अवस्थाले गर्दाखेरि त एकदम आशिषित भएको अनुभूति मैले गरिरहेको कुरालाई यहाँ मैले गजलबाट उठाएँ। फेरि पनि यो समय भइरहेको अहिलेको परिस्थितिलाई हामी फर्केर हेर्ने भने साँच्चै नै मण्डली एउटा बिल्डिङको ढोका मात्रै लक भएको थियो वास्तवमा, तर शैतानले कुनै रीतिले पनि त्यो एउटा भनौँ न परमेश्वरको आशिषको ढोकालाई लक गर्न सकेन। त्यो सक्दैन पनि, त्यसले त्यो त हारेको छ, डेफिनेटली त्यो हारेको छ। त्यसै कारणले गर्दा उहाँले गजल उठाउँदै गर्नु हुँदाखेरि अहिलेको परिवेशलाई लिएर उहाँले जोड दिँदै हुनुहुन्थ्यो। अनि वचन साँच्चै नै पहिला वचनको लागि शिक्षाको लागि धाएर जानु पर्थ्यो। ट्याक्सस हुँदै केन्टकी हुँदै ओल्लो छेउदेखि पल्लो छेउसम्म कति व्यक्ति अमेरिकादेखि इन्डिया, इन्डियादेखि अमेरिका हुँदै। तर अहिले यो जसरी भर्चुअल रूपमा यानि कि अनलाइनको माध्यमद्वारा वचन बगेको छ, त्यसरी नै आज साहित्यको लागि पनि यसरी नै अनलाइनको माध्यमद्वारा हामी चुप बस्न सकेनौँ। कला साहित्य र सृजना कहीँ कतै शरणार्थी हुँदैन। त्यो दिन हामी शरणार्थी थियौँ होला, त्यो दिन हाम्रो आशा थिएन होला, त्यो दिन छानादेखि पानी चुन्थ्यो होला, तर यो दिन हाम्रो लागि आशिषमय दिन रहेको छ। यसै कारणले गर्दा हाम्रो कला साहित्य र सृजना परमेश्वरले दिनुभएको दान र वरदान चाहिँ कहिले पनि शरणार्थी हुँदैन। अनि यो कुरालाई मान्यताको साथमा अघि बढाउँ भन्दै आज इसाई साहित्यिक सङ्गम अमेरिकाको ओहायोबाट यसरी अघि बढिरहेको छ। हाम्रो माझमा मैले आदरणीय ब्रदर पूर्ण विश्वलाई पनि देखिरहेको छु। उहाँ साहित्यमा अघि बढी हुने व्यक्ति हुनुहुन्छ। अनि हाम्रो माझमा बुद्धिमाया हुनुहुन्छ, उहाँ पनि साहित्यलाई रुचाउने व्यक्ति हुनुहुन्छ, मन पराउने व्यक्ति हुनुहुन्छ। अनि हामीसँग जोडिनुभयो, तपाईँलाई हामी वेलकम गर्दै धन्यवाद दिन चाहन्छौँ। अनि भरै म यदि बाहिर कतै हुनुहुन्न, घरतिरै हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय ब्रदर पूर्णलाई पनि तयारी अवस्थामा रहिदिनु होला। तपाईँद्वारा पनि केही आशिषित रचनाहरूलाई वाचन गरिदिनु भयो भने यो कार्यक्रमको शोभा रहनेछ। अनि तपाईँलाई यदि अप्ठ्यारो हुँदैन भने तपाईँले हामीलाई मेसेज गर्नुहोला च्याट ग्रुपमा, यहाँनिर जुमको माध्यममा। यस समय म डेफिनेटली पास्टर कृष्ण भण्डारी कालिनलाई दिन चाहन्छु। धेरै व्यक्तिको इच्छा हुन्छ, चाहना हुन्छ गजललाई कसरी लेख्ने, साहित्य त मनपर्छ, कहाँदेखि सुरु गर्ने, कतादेखि सुरु गर्ने, यो प्रश्न बोकेर हिँडिरहेको बेला केही तपाईँले गजल कसरी लेखिन्छ भन्ने छोटकरीमा सेयर गरिदिनु भयो भने विश्वभरिबाट जतिले हेरिरहनु भएको छ, साहित्यलाई मन पराएर कलम चलाउने प्रयासमा हुनुहुन्छ, उहाँहरूको लागि आशिषको स्रोत रहनेछ। यस समय म तपाईँलाई दिन चाहन्छु। हुन्छ, खुसीको कुरो। र यहाँले रिक्वेस्ट गर्दै गर्दा पूर्ण भाइलाई अनुरोध गरिएको छ कि उहाँ तयारी अवस्थामा भइदिनु भयो भने मलाई पुस्तकै चाहिँदैन, घरै चाहिँदैन, जहाँ उभियो, जहाँ ठिङ्ग उभियो त्यहीँ उहाँ रुवाईमा फुर्नुहुन्छ अनि सरस्वती बग्नुहुन्छ। यो हामीले देखेको कुरो
प्रत्यक्ष हामीले पाएको कुरो। त्यही भएर पनि म पूर्ण भाइलाई म पनि अनुरोध गर्छु, तपाईँ तयारी अवस्थामा रहेर तपाईँले पक्कै आफ्नो एउटा रचना हाम्रो माझमा पक्कै पनि पस्किदिनुहुन्छ भन्ने आशा राख्दै उहाँले राख्नु भएको कुरालाई म अगाडि बढाउन गइरहेको छु। यो उहाँले अघि प्रश्न अथवा कुरो राख्नु भएको थियो, गजललाई कसरी अगाडि बढाउन सकिन्छ। यो गजल चाहिँ एउटा अरबिक माटोमा जन्मिएको, अरबिक ठाउँमा त्यहाँबाट सुरुवात भएर आएर यो चाहिँ सबैभन्दा पहिला चाहिँ गजल चाहिँ उर्दू भाषामा चाहिँ यो एकदम अगाडि बढेर आएको, उर्दू भाषाभित्र भित्रेको एउटा विधा हो गजल विधा है। यो गजल विधा भित्र चाहिँ के हुन्छ भने यसले चाहिँ गीत गाउनलाई सुविधा दिन्छ। यसले जति पनि गजलमा लेखिन्छन् ती गजलमा लेखेका कुराहरू चाहिँ गयात्मक हुन्छ, गाउने योग्यका हुन्छन्, गतिशीलका हुन्छन्। भनेको धारावाहिक एकदम धारावाहिक रूपमा चाहिँ गजल बग्दछ, गजल मिठो गरी बग्दछ। अनि ग भनेको चाहिँ गतिशील पनि हुन्छ, ज्ञात्मक पनि हुन्छ, गम्भीरता पनि हुन्छ गजलभित्र। र यसले गम्भीरता बोकेको हुनाले गयात्मक कुराहरू बोक्ने, गाउने कुराहरूलाई बोक्ने भएको हुनाले अनि गतिशील लगातार रूपमा बग्ने भएको हुनाले यसलाई गजल भनिन्छ। भने अर्को जबाट चाहिँ हामीले यो कुरो बुझ्न सक्छौँ, यसले जीवन्तता, गजल एकदम जीवन्तता रहन्छ है। अनि अर्को कुरो गजल चाहिँ जनप्रिय हुन्छ, प्रत्येक मानिसको हृदयमा, मनमा, आकांक्षामा बगिरहने कुरो र सजिलो कुरो चाहिँ जीवन प्रिय, जनप्रिय हुने चाहिँ के हो, गजल हो। अर्को चाहिँ गजलले एकले अर्काको मनलाई के गर्छ, जादुपूर्ण गरिदिन्छ, त्यस्तो भावनात्मक कुराहरूलाई चाहिँ बोकिदिरहेको हुन्छ है। अर्को ल, अघि पनि प्रसङ्ग उठेको छ, लले चाहिँ लयात्मक हुन्छ। यो गजल चाहिँ जहिले सुरिलो लयात्मक गाउँ गाउँ परेको यस्तो खालको हुन्छ है। अनि गजलले थोरै हुन्छ, मात्रै 4 शेरको हुन्छ। कोही कोही बेला 7-8 शेर पनि लेख्न सकिन्छ, तर खास गरी लेख्नु पर्दाखेरि 4टा शेर लेख्नु पर्छ। त्यही 4टा शेर भित्र नै के हुन्छ, लाक्षणिक कुराहरू चाहिँ त्यहाँ देखा पर्दछ। त्यसकारणले गर्दाखेरि लले लक्षणलाई बताउँछ, त्यो सिङ्गो परिवेशलाई, सिङ्गो कथालाई, सिङ्गो ती भन्न खोजेका एउटा उपन्यास नै त्यो एउटा गजलले बोकेको हुन्छ। त्यसकारणले यसलाई गजलको लले चाहिँ लाक्षणिक रूपलाई पनि गर्दछ, एकदम नम्रतामा ल्याउने खालका कुराहरू पनि गजलले गर्दछ। अब यो यति कुरा गर्दै गर्दा यसलाई अगाडि बढाउनु भन्दा पहिला म यो गजललाई थोरै, गजलमा 400 हुन्छ, अघि पनि भनिसकेको छु। र गजलमा काफिया र रदीफ हुन्छ। काफिया, प्रत्येक गजलमा काफिया छैन भने गजल बन्न सक्दैन, बिना काफियाको गजल हुँदैन। र गजलको मुटु नै काफिया हो। र यो काफिया भयो भने मात्रै है गजललाई बन्न सक्छ। अब काफिया चाहिँ कस्तो हुन्छ भने शब्दको ध्वनि जुन छ नि, शब्द ध्वनि एकै प्रकारको हुनुपर्छ। सुन्दा एक किसिमको सुनिन्छ होइन, एकै खालको जस्तो सुनिन्छ, एकै किसिमको भन्नुपर्ने हुन्छ, एकै किसिमको हुँदछ। अघि हाम्रो पास्टर भाइले पनि त्यसरी नै लेख्नु भएको थियो, त्यसरी नै भन्दै हुनुहुन्थ्यो है। यहाँ मैले अघि सुनाएको थिएँ, हिजो आज बाइबल वचन पल पल बग्दैछ। यहाँ पल पल भन्ने शब्दमा मुन्तिर अर्को आयो, कल कल भनेर आएको छ। अनि तल्लो शेरमा 2 लाइनको 1 शेर हुन्छ, जब जब लेखिन्छ 2 लाइन हुन्छ, 2 लाइनको 1 शेर हुन्छ। र अर्को थियो पल पल, कल कल, भल भल, खल खल, छल छल, हल हल। अब यो डबल डबल उच्चारण हुनुपर्छ भने फेरि कन्सेप्ट नहोस् है कसैलाई। एउटा मात्रै शब्द पनि हुन्छ, कोही बेला 2-2वटा शब्द नि हुन्छ। एउटै मात्रै भए पनि एउटै शब्द चाहिँ दोहोऱ्याउनु हुँदैन। जस्तै उदाहरणको लागि उ त साह्रै भुतभुत गर्छ भन्यो भने भुतभुत गर्छ। ओ हेर्यो चुलामा गएर भात त भुतभुत गरिरहेछ, यो दुईटै भुतभुत भन्ने शब्द हो, तर के छ, भुतभुत एउटा चाहिँ बोलीको भुतभुत भयो, अर्को चाहिँ भात उम्लिने कुराको भुतभुत भयो। भने यसरी भुतभुत भुतभुत भनेर अघि एउटै अर्थ, एक किसिमको अर्थ लाग्यो, एउटै कोही बोल्दै गरेकी अथवा कोही भुतभुताइरहेको अर्थलाई बोध गरिरहेको छ भने अर्को चाहिँ भात उम्लिँदै गरेको चाहिँ बोध गरिरहेको छ भने दुई ठाउँको अलग अर्थ भए तापनि यसरी दोहोऱ्याउनु हुँदैन भन्छ गजलकारहरूको सिद्धान्तभित्र यो पर्दछ। र यो दोहोऱ्याउने यसरी मिल्दैन है। र अर्को कुरो
रदिफ भनेको त्यो जसरी बार बार दोहोरिएर सिक्वेन्समा आएर शब्द ध्वनि मिलेर आएको हुन्छ, त्यसलाई अन्तिममा अर्को शब्द हुन्छ, जस्तै बग्दैछन् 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 भनेको थिएँ, यसरी आयो भने त्यसलाई चाहिँ रदिफ भन्दछ। र यसरी हामी रदिफ र काफियासँग मिलेर आएको लाइनहरूलाई हामी गजलमा ल्याउँछौँ। अनि त्यहाँदेखि कोही बेला चाहिँ सबै गजलहरू रदिफ र काफिया नै हुनुपर्छ भन्ने छैन। रदिफ बिनाको काफिया मात्रै भए पनि गजल बन्न सक्दछ, मात्रै काफिया मात्रै छ भने पनि के हुन्छ, गजल बन्न सक्दछ। मैले यहाँ अलिकति म कुरालाई जोडिरहेको छु, त्यही कुरालाई म जोड्दै जाने क्रममा मोतीराम भट्टबाट नेपालभित्र भित्रियो। मोतीराम भट्टबाट भारतमा दार्जिलिङ, सिक्किमतिर, भुटानतिर अनि नेपालतिर चाहिँ मोतीराम भट्टबाट सुरुवात हुँदै आउने क्रममा यो अरबी राष्ट्रबाट आएको भए तापनि हाम्रो नेपाली जनसमुदायभित्र आएको चाहिँ मोतीराम भट्टबाट हुँदै आउँदा अहिले त धेरै यसरी गजलकारहरू चाहिँ जन्मिसक्नु भएको छ, बन्निसक्नु भएको छ। अब ती सबै नामहरू म नलिउँ अहिले यतिखेर। है मोतीराम भट्ट पछाडि नेपालमा धेरै गजलकारहरू भइसक्नु भएको छ। ज्ञानकर पौडेल, मनु ब्रजाकी, डाक्टर घनश्याम नेउपाने, धेरै जोडिँदै जाने क्रममा यहाँहरूले कजाले चिन्नु पनि हुन्छ। याम थोलुङ, प्रकाश अङ्गाम्बे, उहाँहरू पनि एउटा यसरी गजलको क्षेत्रमा, रुवाईको क्षेत्रमा अगाडि बढ्दै जाने क्रममा यसरी धेरै कुराहरू चाहिँ उहाँले सिक्नु भएको छ, जान्नु भएको छ। यो मोतीराम भट्टको सँगसँगै आउने क्रममा यी कुराहरू भएका छन्। यसो भन्दै गर्दा एउटा कुरो म यहाँहरू माझमा है म जोड्न चाहन्छु कि हाम्रो माझमा हामीले धेरै सुनिरहेको, धेरै बुझिरहेको, यहाँहरू कतिले देखिरहनु भएको छ होला, मनका कुरा मनदेखि मनसम्म पुर्याउनका निम्ति चाहिँ जोडिरहनु हुने, यहाँहरू कजाले जोडिरहनु हुने यस्ता व्यक्तिलाई पनि देखिरहनु भएको छ। जस्तै हाम्रो माझमा आरएन राजु भनेर यहाँहरू कजाले देख्नु भएको होला, बुझ्नु भएको होला, चिन्नु भएको होला। आरएन राजुले चाहिँ के गर्नुहुन्छ भनेदेखि यो मनका कुरा भन्ने ठाउँबाट, मनका कुरा प्रोग्रामबाट, कार्यक्रमबाट चाहिँ उहाँ आउनुहुन्छ अनि त्यहाँदेखि प्रोग्रामलाई चलाउँदै अगाडि बढ्नुहुन्छ। उहाँ व्यक्ति जो तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ मेरा छेउमा है, उहाँ जो हुनुहुन्छ यो मनका कुरा प्रस्तोताको रूपमा चाहिँ उहाँ कार्यक्रमहरू गर्नुहुन्छ। यो कार्यक्रम गर्दै गर्दा उहाँले पनि धेरै गजलहरू लेख्नुहुन्छ, धेरै कविताहरू लेख्नुहुन्छ अनि रुवाईहरू पनि लेख्नुहुन्छ। म उहाँले लेखेको ठाउँबाट उद्धृत गर्दै, साभार गर्दै एउटा रुवाईलाई पस्किन चाहन्छु। हामी तयार छौँ साहित्यलाई बाल्न, हामी तयार छौँ साहित्यलाई बाल्न, विकृतिको कुरालाई पन्साई फाल्न, विकृतिका कुरालाई पन्साई फाल्न, वचनको सत्यतालाई खोजी गरी, वचनको सत्यतालाई खोजी गरी, च्यातिएको फाटेको ठाउँलाई टाल्न, च्यातिएको फाटेको ठाउँलाई टाल्न, हामी तयार छौँ साहित्यलाई बाल्न, विकृतिको कुरालाई पन्साई फाल्न, वचनको सत्यतालाई खोजी गरी, च्यातिएको फाटेको ठाउँलाई टाल्न, हामी तयार छौँ साहित्यलाई बाल्न, हामी तयार छौँ साहित्यलाई बाल्न। यसरी उहाँ पनि जो आरएन है, आरएन राजु भनेर उहाँ चाहिँ मनका कुराबाट विश्वासका पाइलाहरूद्वारा चाहिँ उहाँले सञ्चालन गर्नुहुन्छ। र एकदम मिठो मिठो यो बुधबारको कार्यक्रम हो, साहित्यिक कार्यक्रम। इसाईहरूले लेखेका गजल कविताहरूलाई, आदि इत्यादि रुवाईहरूलाई, हाइकु टङ्काहरूलाई चाहिँ उहाँले उठाउनुहुन्छ। बुधबारको दिन यो मनका कुराबाट, विश्वासका पाइलाहरूबाट उहाँले धेरै राम्रा राम्रा कुराहरू उठाइरहनु भएको हुन्छ। र यहाँहरू पनि बुधबारको दिन मनका कुरामा जोडिनु भयो, विश्वासका पाइलामा जोडिनु भयो भने इसाई साहित्यभित्र कसरी छिर्नुपर्छ भन्ने कुरालाई उहाँहरूबाट पनि हामी सिक्न सक्छौँ भन्दै यस्तो मैले बिसाएँ। यसरी नै आउँदो दिनहरूमा तपाईँ रचना लेख्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने तपाईँले निष्फिक्री आदरणीय पास्टर कृष्ण भण्डारी काइनलाई सम्पर्क गर्नुभयो भने उहाँले तपाईँलाई कुन तरिकाले हुन्छ, कसरी हुन्छ सिकाउनको लागि हर पल मलाई उहाँले भन्दै हुनुहुन्थ्यो, म हर पल तयार छु मैले जानेको कुरो सिकाउनको निम्ति भनेर उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। यसै गर्ने क्रममा हामी सानो कलम चलाउने क्रममा
प्रयासको पाइला अघि बढ्दै गर्दा मैले पनि सानो रचनालाई यसरी तपाईँको माझमा कोरेको छु, त्यसलाई म पस्किन चाहन्छु। ख्रीष्ट यीशुको असल गवाई बन्नु तिमी, ख्रीष्ट यीशुको असल गवाई बन्नु तिमी, बिना सम्झौता सत्य वचन भन्नु तिमी, बिना सम्झौता सत्य वचन भन्नु तिमी। अनुग्रहको सुसमाचार सुनेपछि, अनुग्रहको सुसमाचार सुनेपछि विश्वास गर्ने सबै गन्नु तिमी, विश्वास गर्ने सबै गन्नु तिमी। बाँचिरहने शरीर अम्बर छैन हाम्रो, बाँचिरहने शरीर अम्बर छैन हाम्रो, अरूको दफनमा गुनासो नगरी खाल्टा खन्नु तिमी, ख्रीष्ट यीशुको असल गवाई बन्नु तिमी, बिना सम्झौता सत्य वचन भन्नु तिमी। अरूको निम्ति देखाउनको लागि मात्रै नगरौँ। मार्थाले यीशुको लागि सायदै भोजन बनाउँदै थियो होला, तर मार्थाले कम्प्लेन पनि गरिरहेको थियो। आज हामी येशूको लागि गर्छौँ त स्वच्छ हृदयले गरौँ, कम्प्लेन गरेर, गनगन गरेर, गुनासो गरेर होइन, भन्ने ठाउँमा र सम्झाउने ठाउँमा बिना सम्झौता सत्य वचन भन्नु तिमी। कम्प्रोमाइजिङ यानि कि सम्झौताको जिन्दगी नजिउँ। अनि हाम्रो साहित्यले झन् एउटा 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 धार्मिकताको साहित्यलाई ल्याउँदछ। इसाई साहित्यले, धेरै साहित्यले विभिन्न थोक संसारमा भइरहेको नराम्रो गतिविधिलाई उठाउँछ भने इसाई साहित्यले चाहिँ धार्मिकताको साहित्यलाई उठाउँदछ। यसै कारणले गर्दा म तपाईँलाई के बताउन चाहन्छु भने तपाईँको कन्सेप्ट यो गलत नहोस् कि, यो कन्सेप्ट गलत नहोस् कि साहित्यले खालि नराम्रो कुरालाई मात्रै उठाउँछ होइन। इसाई साहित्यले राम्रो, भरपर्दो, विश्वासिलो अनि परमेश्वरलाई महिमा हुने कुरा इसाई साहित्यले उठाउँदछ। अनि हामी चाहन्छौँ, हाम्रो प्रार्थना छ आउँदो दिन र आउँदो समयमा धेरै व्यक्तिहरू यीशुको महिमाको निम्ति कलम चलाउने व्यक्ति हाम्रो सहरमा, हाम्रो समुदायमा, हाम्रो मण्डलीमा जन्म नै पर्ने आवश्यक छ। यसै कारण गर्दा आजको दिन हामीले यसरी मजाले बसाइमा साहित्यिक रचनाहरू वाचन गर्दै अघि बढिरहेका छौँ। अनि सुन्नमा आउँदा हामी आदरणीय ब्रदर पूर्णको लागि हामी प्रार्थनामा याद गर्नेछौँ। उहाँ अलिकति अस्वस्थ भएको कारणले गर्दा क्षमा माग्दै हुनुहुन्छ। कुनै गुनासो छैन। तपाईँको उपस्थिति नै हाम्रो निम्ति सबैभन्दा ठुलो हौसला रहेको छ। अनि यो कार्यक्रममा तपाईँहरू जस्तो व्यक्तिको उपस्थितिले आउँदो दिनहरूमा केही गर्ने प्रेरणा अवश्य पनि मिल्नेछ। यसै गरी रोए एक्लै रुने हो, हाँसे संसार हाँस्छ। दुःखमा रोए एक्लै रुने हो, हाँसे संसार हाँस्छ। साहित्यले मनका कुरा अर्को मनमा गाँस्छ, साहित्यले मनका कुरा अर्को मनमा गाँस्छ। साँचो इसाई साहित्यलाई सबै मिली बढाऊ, साँचो इसाई साहित्यलाई सबै मिली बढाऊ। सत्य साहित्यिक लेखनले अन्धकार मास्छ। दुःखमा रोए एक्लै रुने हो, हाँसे संसार हाँस्छ। साहित्यले मनका कुरा अर्को मनमा गाँस्छ, साहित्यले मनका कुरा अर्को मनमा गाँस्छ। यसो भन्दै गर्दा यो साहित्य भन्ने यस्तो खालको कुरा हो कि साहित्यले चाहिँ एउटाको मनबाट अर्कोको मनमा प्रवेश गर्दै गरेको हुन्छ। जब साहित्यिक कुराकानी गर्छौँ अर्को मनलाई छुँदै गरेको हुन्छ। यदि ऊ विचलित अवस्थामा छ, एकदम डिप्रेसनमा गइरहेको छ, त्यस्तो खालको अवस्थालाई पनि साहित्यले डिप्रेसनबाट पनि मुक्त गरिदिन्छ। त्यही भएर पनि हाम्रो एकजना प्रस्तोता हुनुहुन्छ जो धेरैजनाले चिन्नुहुन्छ है। उहाँले 2टा कार्यक्रम चलाउनुहुन्छ। म उहाँको नाम यतिखेर म लिँदैछु। मनका कुरा कार्यक्रमबाट उहाँ धेरै कुराहरू गर्दै जाने क्रममा उहाँले कहाँ ती कुराहरू गरिरहनु भएको हुन्छ है। अनि त्यति मात्रै होइन, उहाँले मनका कुरा भित्रबाट यो साहित्यिक कार्यक्रमहरू पनि चलाउनुहुन्छ भनेदेखि सँगसँगै उहाँले दार्जिलिङबाट पनि कार्यक्रम चलाउनुहुन्छ। जो चाहिँ दार्जिलिङबाट चलाउँदै गर्दा उहाँले चाहिँ है यो एक किसिमको प्रकारले चाहिँ चलाइरहनु भएको हुन्छ नि।
अर्को उहाँले चाहिँ मनका कुराबाट पनि साहित्यिक कार्यक्रमहरू चलाइरहनु भएको हुन्छ। उहाँ मनका कुराबाट विजय सुब्बा, म अलिकति छोडिदिन्छु, तपाईँले देख्नुहुन्छ विजय सुब्बासँग भन्ने यहाँ कार्यक्रम छ, देख्नुभयो होला तपाईँहरूले। यो कार्यक्रमलाई एकदम उत्साहित भएर जोड दिँदै एकजना व्यक्तिले लेख्नु भएको छ। उहाँ चाहिँ क्रुसको कथा भनेर चाहिँ एउटा कविता सङ्ग्रह पनि प्रकाशन गरिसक्नुहुने समीर रिमाल हुनुहुन्छ। उहाँ प्रत्येक दिन उहाँले दुईटा अथवा एउटा न एउटा भर्स चाहिँ बोल्ने गर्नुहुन्छ। उहाँ तपाईँले सुन्नु भएको छ किन समीर रिमाल भनेर। उहाँ एकदम उत्साहित हुनुहुन्छ अनि दिनै पछि लेखेर पोस्ट पनि गरिरहनुहुन्छ। त्यही भित्रबाट मैले साभार गर्दै एउटा उहाँको रुवाईलाई उठाउन चाहिरहेको छु। हामी सबैले मिलेर अब साहित्यलाई टल्काउनु पर्छ। सबैले एउटै आवाज आइरहेको छ, साहित्य बाल्नु पर्छ, साहित्य अब हामीले बाल्नु पर्छ भनेर अघि आवाज आइरहेको थियो भने यहाँ समीर भाइले पनि त्यही आवाज दिइरहनु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद। उहाँले एउटा पुस्तक निकालिसक्नु भएको छ, क्रुसको कथा भनेर चाहिँ एउटा कविता सङ्ग्रह उहाँले प्रकाशन गरिसक्नु भएको छ। एकदम असल व्यक्ति हुनुहुन्छ। हामी सबैले मिलेर अब साहित्यलाई टल्काउनु पर्छ। हामी सबैले मिलेर अब साहित्यलाई टल्काउनु पर्छ। प्रत्येक मण्डलीमा साहित्यिक आगो सल्काउनु पर्छ। प्रत्येक मण्डलीमा साहित्यिक आगो सल्काउनु पर्छ। साहित्य पनि हाम्रो परमेश्वरको वरदान नै हो, यसैले साहित्य पनि हाम्रो परमेश्वरको वरदान नै हो, यसैले साहित्यद्वारा नै परमेश्वरको महिमा झल्काउनु पर्छ। हामी सबैले मिलेर अब साहित्यलाई टल्काउनु पर्छ। प्रत्येक मण्डलीमा साहित्यिक आगो सल्काउनु पर्छ। साहित्य पनि हाम्रो परमेश्वरको वरदान नै हो, यसैले साहित्यद्वारा नै परमेश्वरको महिमा झल्काउनु पर्छ। साहित्यद्वारा नै परमेश्वरको महिमा झल्काउनु पर्छ। उहाँले यो छोटो रुवाईबाट नै एउटा ठुलो कुरा चाहिँ बोकिरहनु भएको छ। साहित्यद्वारा नै परमेश्वरको महिमा झल्काउनु पर्छ भनेर चाहिँ हामीलाई हौसला दिइरहनु भएको छ। समीर भाइलाई म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै मिठा मिठा कुराकानी तपाईँ लेखिरहनुहुन्छ, अझै लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। मैले गल्ती गरिनँ भने सायद मैले समीर रिमाललाई पनि देखिरहेको छु। यदि उहाँ हुनुहुन्छ भने हामी हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छौँ, देखिरहेका छौँ। एकदम तपाईँलाई स्वागत छ। जे होस्, धन्यवाद भाइ, धन्यवाद। तपाईँ सुनिरहनु भएको रहेछ। हजुर, जयमसी। हजुरको कुनै रचनाहरू छन् भने तपाईँलाई समय दिनुहुन्छ। तयारी अवस्थामा यदि कुनै त्यस्तो छ भने आशिषलाई सेयर गर्नुहोला। हामीसँग अझै केही समय बाँकी नै छ भन्दै मेरो एउटा अन्तिम रचना तपाईँको माझमा राख्न चाहन्छु मद्वारा, जस कलम चलाउने प्रयासमा यीशुको महिमाको निम्ति केही लेखौँ भनेर कलमलाई अघि बढाएको छु। अनन्तको जीवन दिने वचन सुन्न थाले हुन्छ, अनन्तको जीवन दिने वचन सुन्न थाले हुन्छ, भत्केको जिन्दगी फेरि परमेश्वरको वचनले टाले हुन्छ। हामी जगतमा ख्रिस्टको उदाहरण बन्ने व्यक्ति, हामी जगतमा ख्रिस्टको उदाहरण बन्ने व्यक्ति, डाहा निन्दा र अशान्ति ख्रिस्ट यीशुमा फाले हुन्छ। अनन्तको जीवन दिने वचन सुन्न थाले हुन्छ, भत्केको जिन्दगी फेरि परमेश्वरको वचनले टाले हुन्छ। हृदयमा अतीतको कुरा मात्र राख्नु हुँदैन, हृदयमा अतीतको कुरा मात्र राख्नु हुँदैन, बरु जीवन दिने ख्रिस्टको वचन हाले हुन्छ। अनन्तको जीवन दिने वचन सुन्न थाले हुन्छ, भत्केको जिन्दगी फेरि परमेश्वरको वचनले टाले हुन्छ। धन्यवाद। यीशुलाई महिमा गर्नुहोस्। साह्रै मिठो, साह्रै मिठो। यो युवा जोस, यो युवा जाँगर यो यत्तिकै रहोस्, अझै जोसिलो हुँदै साहित्यमा अगाडि बढ्नमा शक्ति प्राप्त हुँदै जाओस् भन्दै यो समय समीर भाइको कस्तो खालको छ, तयारी अवस्थामा छ भने भाइलाई म एउटा कुरो भन्दै गर्दा म भाइलाई तयारी अवस्थामा रहन पनि म अनुरोध गर्छु। म एकछिन भाइलाई रोकेँ। हामीले अघि गजलका कुरा गर्दै गर्दा गजल 4 शेरको चाहिँ हुनै पर्छ अनि मात्रै मिठास हुन्छ। 4 शेरको भएन भने त्यति त्यो गहनता अनि त्यो बोक्नु पर्ने कुराहरू 4 शेर बिना चाहिँ जम्मै कुरो बोक्न सक्दैन। त्यसकारणले गर्दाखेरि भरसक
गजल 4 शेरको भयो भने साह्रै उत्तम, साह्रै राम्रो। 4 भन्दा बढी 5, 6, 7 पनि हुन सक्छ। मैले अघि पनि भनेको म 3 शेरको गजल 2017 मा लेखेको 3 शेरको गजल म तपाईहरुको समक्ष प्रस्तुत गर्न गइरहेको छु। मैले गजल संग्रह यो 64 चोक भन्ने जुन छ यो मैले नेपालमा हुँदा नै मैले प्रकाशन गरेको थिएँ। यो 64 चोक यो यहाँ भित्र पनि एउटा गजल चाहिँ 3 शेरको मैले लेखेको छु। मलाई आपत्ति पनि आएको हो, तर पनि 3 शेरको गजलमा आपत्ति आउँदै गर्दा पनि काफिया र रदिप्ती हुन्छ नै हुन्छ। म उहाँ तपाईहरुको माझमा यतिखेर 3 शेरको गजललाई म उठाइरहेको छु। चोट बोकेको यात्री कता कता जाँदै थियो। एउटा मान्छे रहेछ है, चोट बोकेको यात्री कता कता जाँदै थियो, घायल भएर पनि मन शान्तिले खाँदै थियो, घायल भएर पनि मन शान्तिले खाँदै थियो। चोट बोकेको यात्री कता कता जाँदै थियो। औषधि विहीन जिब्रो र घाँटीमा घाउ थियो, औषधि विहीन जिब्रो र घाँटीमा घाउ थियो। सुनेको त पक्का हो, सुनेको त पक्का हो, निको हुन चाहँदै थियो। चोट बोकेको यात्री कता कता जाँदै थियो। सम्झाकै हो धैर्यताले महान बनाउँछ भनेर, सम्झाकै हो धैर्यताले महान बनाउँछ भनेर, खोइ किन अँध्यारोमा आफैलाई लाँदै थियो, खोइ किन हो अँध्यारोमा आफैलाई लाँदै थियो। चोट बोकेको यात्री कता कता जाँदै थियो, घायल भएर पनि मन शान्तिले खाँदै थियो। सुनेको त पक्का हो, निको हुन चाहँदै थियो, है किन अँध्यारोमा आफैलाई लाँदै थियो, खै किन अँध्यारोमा आफैलाई लाँदै थियो। यो 2017 मा अगस्त महिनामा मैले लेखेको यो 3 शेरको गजल मैले यहाँहरु माझमा पस्किसकेको छु। लगभग समीर भाइले अघि म्युट खोलेको म देख्दै थिएँ। यहाँलाई यो समय परमेश्वरको वचन अनुसारको जीवन जिएर, परमेश्वरको वचन अनुसारको जीवन जिएर, येशूले दिएको जीवनको पानी पिएर, कृष्ण भण्डारी काइलो गुरुबालाई पनि धन्यवाद दिएर आए है गोर्खाली कविता लिएर। मेरो त कविता लेख्ने ठुलो असली सान हो, मेरो त कविता लेख्ने ठुलो असली सान हो। कोही छैन यो संसारमा, येशू नै मेरो जान हो। जिन्दगीको घटनाहरूलाई कवितामा लेख्ने मेरो काम हो। कसैले सोधे भने भनिदिनु समीर मेरो नाम हो। वाह, कसैले सोधे भने भनिदिनु मेरो नाम समीर हो। यो आवाज यत्तिकै आएको होइन, परमेश्वरको वरदान समीर माथि यो युवा अवस्थामै छ। यहाँहरूलाई यो जानकारी गरौँ, उहाँ अहिले जोडी बाँधिनु भएको छैन, तर पनि उहाँमा त्यो जोश छ, त्यो जाँगर छ। परमेश्वरको उपस्थितिमा गएर साहित्यिक माध्यमबाट धेरै कुरा गरौँ भन्ने चाहिँ चाहना राखिरहेको अवस्था चाहिँ मैले अनलाइन हाम्रो बोलीमा पनि मैले धेरै कुराहरू भेटेको छु। धन्यवाद समीर भाइ, तपाईले हाम्रो माझमा आउनुभयो, यसरी आफ्नो रचनालाई वाचन गर्नुभयो। तपाईलाई फेरि पनि अर्को पनि समयले साथ दियो भने यहाँलाई त्यो समय फेरि पाउनुहुनेछ। अनि यदि तपाईले हामीलाई अहिले इसाई साहित्यिक सङ्गम फेसबुक लाइभ भइरहेको छ अनि तपाईँले हेरिरहनु भएको छ, पहिलोचोटि तपाईँ हामीसँग जोडिनु भएको छ भने हाम्रो पेजलाई तपाईँले लाइक गरिदिनु होला अनि जति सक्दो आजको कार्यक्रमलाई सेयर गरिदिनु होला अनि धेरै माझ पुर्याइदिनु भयो भने आगामी दिन र आगामी समयमा पनि हामीहरूलाई सहज रहनेछ, धेरै कहाँ पुग्नेछ यो लाइभ कार्यक्रम। आउँदो दिनमा अझै धेरै कुरो गर्न बाँकी नै छ। मिलेर गरौँ, जुटेर गरौँ, फुटेर नगरौँ, एउटै मन राखेर गरौँ होइन। हामी होच्चिनै आवश्यक छ, यीशुलाई उचाल्न खाँचो छ। महिमा हाम्रो होइन, महिमा येशूको हुनु छ। मैले अब नगरौँ। जे बुद्धि प्रभुले दिनुभयो, ज्ञान प्रभुले दिनुभयो, वरदान प्रभुले दिनुभयो, कला साहित्य सृजना दान वरदान जति पनि प्रभुले दिनुभयो, प्रयोग गरौँ, अघि बढौँ महिमाको लागि। यस समय फेरि पनि म पास्टर कृष्ण भनेर काइलो दिन चाहन्छु, उहाँले लिनुहुनेछ। खमेराले भरिएकाहरूलाई जे पनि गर्न आउँदो रहेछ। अलिकति साहित्यले सधैँ मिठास मात्रै, अघि मैले भनेको थिएँ लयात्मक कुराहरू मात्रै होइन, क्रान्ति पनि बोक्छ, कोही बेला दुःख पनि बोक्छ, कोही बेला सुख पनि बोक्छ, आवाज बोक्छ, धेरै किसिमको आवाजहरू बोकिरहेको हुन्छ।
यो दुईटा कुरा छन्, रुवाई अनि गजल। यो रुवाई र गजलको उस्तै उस्तै जस्तो सुनिन्छ, तर एउटा कुरो कि म जानकारी के गरौँ भने गजल लेख्न बसेको व्यक्तिले 4 लाइन लेखेर बिसाए पछाडि आएन भने अब यसलाई रुवाई बनाउनु पर्यो भनेर त्यही लेखेको 4 लाइन चाहिँ रुवाई भनेर नहाल्नु होला। किनभने त्यो तपाईले मैले कसैले पनि गजल लेख्नका लागि मनस्थिति बनाइसकेपछि 4 वटा शेरबाट बोक्नु पर्ने कुराहरू 2टा लाइन अथवा 4 लाइनबाट 2 शेरबाट त्यो सबै कुरो बोकेको हुँदैन। त्यसकारणले गर्दाखेरि छुट्टै हो, रुवाई भनेको छुट्टै हो, गजल भनेको छुट्टै हो, तर उस्तै उस्तै शैलीको हुन्छ। त्यही शैलीभित्र म एउटा शैलीमा एउटा केही कुरो बोकिरहेको, खमिराले भरिएकाहरूलाई जे पनि गर्न आउँदो रहेछ, खमिराले भरिएकाहरूलाई जे पनि गर्न आउँदो रहेछ, ठिक्क यता उता गई चोसो मुख कति सुहाउँदो रहेछ, खमिराले भरिएकाहरूलाई जे पनि गर्न आउँदो रहेछ। फुल्दै घट्दै च्यातिँदै तन्किँदै गर्ने खेलाडी बन्न सक्ने, फुल्दै घट्दै च्यातिँदै तन्किँदै गर्ने खेलाडी बन्न सक्ने हो कि क्या हो? पारेपछि आफूलाई नि भुलाउँदो रहेछ, हो कि क्या हो? पारेपछि आफूलाई नि भुलाउँदो रहेछ, खमिराले भरिएकाहरूलाई जे पनि गर्न आउँदो रहेछ, ठिक्क यता उता गई चोसो मुख कति सुहाउँदो रहेछ, खमिराले भरिएकाहरूलाई जे पनि गर्न आउँदो रहेछ। हाम्रो जीवनमा खमिराले भरिएको अवस्था छ भने हाम्रो जीवनबाट खमिरा हटाइदिनु पर्दछ। खमिराले फुलाउँछ, खमिराले क्रोध ल्याउँछ, खमिराले रुष्टता पैदा गर्छ, खमिराले छल कपटलाई ल्याउँदछ। त्यसकारणले खमिरालाई निकाल्दिनु पर्यो, दुष्ट विचारलाई निकाल्दिनु पर्यो। यो रुवाईले त्यही कुरो बोलिरहेको थियो। त्यसै कारण हामीबाट पक्कै पनि खमिरा निक्लिसकेको छ। अब हामी साहित्यमा अगाडि बढ्दै जाने क्रममा धेरै कुरा गर्नु छ, धेरै कुरा सिक्नु छ, धेरै कुराबाट प्रभु येशूले दिनुभएका शक्तिहरूलाई, प्रभु येशूले बताउनु भएका कुराकानीलाई हामी साहित्यबाट पनि अगाडि बढाउनु छौँ। यतिखेर हाम्रो माझमा अघि मैले भने विजय सुब्बा, पास्टर विजय सुब्बाबाट साहित्यिक कुराहरू, साहित्यिक कार्यक्रमहरूमा उहाँले साहित्यको चर्चा परिचर्चामा उहाँले विभिन्न साहित्यिक व्यक्तित्वहरूलाई उहाँको प्रोग्राममा ल्याउनुहुन्छ अनि साहित्यलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू उहाँले ती कामहरू गरिरहनु भएको छ। अनि अर्को कुरो मनका कुरा कार्यक्रमबाट पनि साहित्यिक कुराहरूलाई उठाएर लगिरहनु भएको छ। त्यसै गरी अरू अरू ठाउँबाट पनि साहित्यका कुराहरू चलिरहेका छन्। यो साहित्यबाट पनि परमेश्वरको महिमा हुनुपर्दछ अनि हामीले साहित्यबाट पनि धेरै कामहरू गर्न सक्छौँ। आउँदो समयमा परमेश्वरले राखिदिनु भएको ठुलो योजनालाई अघि बढाउँदै नेपाली भाषी भुटानीहरू जति पनि हाम्रो नानीहरू अमेरिकामा आइपुगिसकेका छन्, उहाँहरूलाई अब नेपाली भाषा राम्रोसँग बोल्न आउँदैन, राम्रोसँग उच्चारण गर्न शब्द चिन्न सक्दैनन्, नेपाली बाइबल बोक्न छोडे उनीहरूले। अनि उनीहरूलाई हामी प्रेरणा गरौँ, उत्साह गरौँ, नेपाली गीत भजन गाउन, नेपाली साहित्यलाई सुन्न, नेपाली हरेक कुरालाई एउटा ध्यान दिनको लागि प्रेरणा उत्साह गरौँ। आउँदो दिनहरूमा मौका नदिउँ। हाम्रो नानीहरूलाई हामी कतिचोटि भन्छौँ बाइबल पढ्नु आउँदैन भनेर बाइबल बोकेर हिँड्दैन। यदि बाइबल पढ्नु नेपाली आउँदैन भने इङ्ग्लिस बोकेर हिँडौँ भनेर भनौँ नानीहरूलाई, इङ्ग्लिस त आउँछ होला नि त। जस्तै हामी उनीहरूलाई छुट नदिउँ क्या, बाइबल पढ्नु आउँदैन भनेर त्यत्तिकै होइन, वचनलाई क्यारी गरेर हिँड्ने बनाऊ। अनि वचन लिएर हिँड्छौँ भने वचन पढ्दा पढ्दै गीत गजल रचनाहरू वचनदेखि धेरै कुरा आउँदछ। अघि मैले अन्तिम त भने, तर समय रहँदै गर्दाखेरि मेरो एउटा रचनालाई फेरि पनि म वाचन गर्न चाहन्छु। परमेश्वरले दिनुभएको आशिषलाई समाउनु तिमी, परमेश्वरले दिनुभएको आशिषलाई समाउनु तिमी, धन सम्पत्ति पनि उहाँको अनुग्रहमा कमाउनु तिमी, धन सम्पत्ति पनि उहाँकै अनुग्रहमा कमाउनु तिमी। घाम पानी नबनी परमेश्वरको गरौँ सेवा, घाम पानी नबनी गरौँ परमेश्वरको सेवा, एक दिन स्वर्गमा इनाम पाउँदा रमाउनु तिमी, एक दिन स्वर्गमा इनाम पाउँदा रमाउनु तिमी, परमेश्वरले दिनुभएको आशिष
समाउनु तिमी, धन सम्पत्ति पनि उहाँकै अनुग्रहमा कमाउनु तिमी। पृथ्वीको लागि मात्र नगर्नु ए साथी, पृथ्वीको लागि मात्र नगर्नु ए साथी, अनन्तसम्म रहने स्वर्गमा धन जमाउनु तिमी, अनन्तसम्म रहने स्वर्गमा धन जमाउनु तिमी। परमेश्वरले दिनुभएको आशिष समाउनु तिमी, धन सम्पत्ति पनि उहाँकै अनुग्रहमा कमाउनु तिमी। धन्यवाद। वचनहरू छन् भने हामीसँग छोटो समय छ, 6 मिनट टाइम अझै बाँकी छ हामीसँग। तपाईँ 2 जना मध्येबाट कसैले 3 जना मध्येबाट कसैले कुरो राख्न सक्नुहुन्छ। एउटा गजललाई म उठाउँ। समीर भाइ के भन्न आँट्नुहुन्छ? अनन्त जीवनको जल यीशु मात्र हुन्, हामीलाई प्रेम गर्ने हर पल यीशु मात्र हुन्। अनन्त जीवनको जल यीशु मात्र हुन्, हामीलाई प्रेम गर्ने हर पल यीशु मात्र हुन्। सबै साथी रहेछन् यो दुनियाँमा, अगाधै प्रेम गर्ने केवल यीशु मात्र हुन्। कलमले यात्रा किरुन्जेल ख्रिस्टको काम गर्छु, आँखाले संसार हेरुन्जेल ख्रिस्टको काम गर्छु। कलमले यात्रा किरुन्जेल ख्रिस्टको काम गर्छु, आँखाले संसार हेरुन्जेल ख्रिस्टको काम गर्छु। मेरो जीवनको लक्ष्य केवल यीशु मात्र हुन्, जिन्दगीले सास फेरुन्जेल ख्रिस्टको काम गर्छु। यीशुले जस्तै जीवन दिने अरू कोही छैन, हाम्रा सबै पापहरू लिने अरू कोही छैन। यीशुले जस्तै जीवन दिने अरू कोही छैन, हाम्रा सबै पापहरू लिने अरू कोही छैन। जहाँ जाऊ खोज तलास गर भेटाउने छैनौ, हाम्रो खातिर तडपिने अरू कोही छैन। जिन्दगीको तोडफोडमा यीशु पाएँ मैले, जीवनको अन्तिम मोडमा यीशु पाएँ मैले। जिन्दगीको तोडफोडमा यीशु पाएँ मैले, जीवनको अन्तिम मोडमा यीशु पाएँ मैले। एक्लै थिएँ म सबले मलाई त्याग्दाखेरि, संसारसँगको बिछोडमा यीशु पाएँ मैले। अन्तिममा एउटा गजललाई उठाएर म अन्तिम अवस्थामा पुगिसकेको छु। हाम्रो समय सक्यो। समीर भाइलाई यो बिहानी सायद उहाँले ओछ्यानबाटै बोल्दै हुनुहुन्छ, किनकि यो समय भनेको नेपालको लागि एकदम बिहान हो। एकदम बिहानमा पनि अर्को शब्द एउटा प्रयोग गरिन्छ, सबेरा भन्ने शब्द छ। त्यो चाहिँ बिहान भन्दा पनि अझै सबेरै भन्ने शब्दलाई प्रयोग गरेको भएको हुनाले उहाँ ओछ्यानबाटै भए तापनि हाम्रो माझमा उपस्थित भइदिनु भयो र रचनाहरू वाचन गरिदिनु भयो। यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म 3 मिनट टाइम छ, एउटा गजललाई उठाएर म यो समयलाई अन्त्य गर्नको लागि म आजको सञ्चालकलाई दिनेछु। बग्ने यसो रूपी पानी छेकेर हुन्न हजुर, बग्ने यसो रूपी पानी छेकेर हुन्न हजुर, मनको घाउ आगोले सेकेर हुन्न हजुर। लथालिङ्ग भई सोचहरू भत्किएपछि, लथालिङ्ग भई सोचहरू भत्किएपछि, पीडा बोकी पछुतोले देखेर हुन्न हजुर, बग्ने यसो रूपी पानी छेकेर हुन्न हजुर। येशूको वचनको बिउ हृदयमा छरेर, येशूको वचनको बिउ हृदयमा छरेर फल्नु पर्छ मात्र माटो टेकेर हुन्न हजुर, बग्ने यसो रूपी पानी छेकेर हुन्न हजुर। येशू प्रभु हो र मनमा आशंका बोकेर, येशू प्रभु हो र मनमा आशंका बोकेर अब झुटको पितासँग भेटेर हुन्न हजुर, बग्ने स्वरूपी पानी छेकेर हुन्न हजुर। अनन्तताको बाटो येशूमा स्वीकारौं, बाङ्गो टेढो बोलेर लेखेर हुन्न हजुर। अनन्तताको बाटो येशूमा स्वीकारौं, बाङ्गो टेढो बोलेर लेखेर हुन्न हजुर, बग्ने यसो रूपी पानी छेकेर हुन्न हजुर। मनको घाउ आगोले सेकेर हुन्न हजुर, मनको घाउ आगोले सेकेर हुन्न हजुर। धन्यवाद यहाँहरू सम्पूर्णलाई हामी यस कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जतिजना हाम्रो माझमा जोडिनु भयो, जतिजनाले लाइभबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामीले धेरै कुराहरू लेख्नु छ, गर्नु छ। अब यो साहित्यलाई कसरी हुन्छ अगाडि बढाउनु छ, हामी मिलेर बढाउँ, हामी जुटेर बनाऊ, परमेश्वरको उपस्थितिमा रहेर उहाँको आशिष र उहाँको वरदानलाई बढाउँदै हामी लैजानेछौँ भन्दै मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय मसीह। हवस् त यतिन्जेलसम्म हामीलाई फेसबुक लाइभमा हेरेर साथ दिनुभयो, जोडिनुभयो, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अब हामी यसरी नै आउँदो दिन र आउँदो समयमा इसाई साहित्यिक सङ्गमको फेसबुक पेजमा आउँदोवाला दिनको केही अपडेटहरू हामी तपाईँलाई गराउने नै छौँ। तपाईँले हामीलाई त्यहाँबाट फलोअप गर्न सक्नुहुन्छ। अनि आज यो घडी यो समय हामीसँग जोडिनुभयो, तपाईँको बहुमूल्य समयको लागि तपाईँलाई हामी धन्यवाद प्रदान गर्दै यो पहिलो इसाई साहित्यिक सङ्गमको पहिलो दिनको कार्यक्रम रहेको छ। अनि कति भुल त्रुटि भएमा हामी क्षमा याचना चाहन्छौँ। आउँदो दिनहरूमा सुधार्दै बनाउँदै मिलाउँदै अनि प्रभुलाई महिमा दिँदै र धेरै व्यक्तिलाई जसको इच्छा छ, चाहना छ, रचना लेख्ने, रचनालाई बोल्ने, रचना वाचन गर्ने, ती व्यक्तिहरूलाई मद्दत गर्ने नै छौँ भन्दै प्रभुको आशिष अनुग्रह तपाईँहरू प्रत्येकमा रहोस्। तपाईँको बिहान विदेशमा बसोबास गर्नुहुनेको रात आशिषमय रहोस्। बिहान जति पनि उनीहरूको बिहान आशिषमय रहोस्। प्रभुले तपाईँहरूलाई प्रशस्त रूपमा आशिष गरेको हुन् भन्दै धन्यवाद जोडिनु भएको लागि। हवस् त, प्रभुले तपाईँहरूलाई प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। धन्यवाद। जय मसीह।